ल बोल न त बोल त झारपाट मात्रै छ नि रानी भन्न जान्न छन् साथी रुए कि राति यो हाम्रो लोकल पेवर तर्को यति धेरै जोन साथीहरू त्यो लोकल भालेको मासु अहिलेको लागि बेटर फिल भइरहेछ यो बाटो त लास्ट खतरनाक नि चाल पार्दै हिँड्या हुन्छु फेरि पनि हे गाइस राम राम नमस्ते वेलकम वेलकम ब्याक टु माई टी च्यानल मेरो न्यू डे न्यू भ्लगमा सबैजना स्वागत छ यसमै सञ्जना थारू एन चौधरी आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु साथीहरू सो हेर्न सक्नुहुन्छ म राति कहिले हिँडे होइन यति राति भइसकेको छ सो अहिले चाहिँ हामीहरू जान्ला छौँ यिनीर म रानी बन साथीहरू मेरो चस्मा चस्मा रानी पनि जान्ला छन् साथीहरू यति राति मेरो यस्तै भएको नि साथीहरू यति राति है कस्तो आइरहेछ खै अहिले त मजाको फिल भइरहेछ होइन रमाइलो एकदम कहिले हिँडेको थिएन नि त राति जस्तै अब नाइटवर्क भयो नि त टक देख्यो यतिको कन्फिडेन्स हुनुपर्छ यतातिर हाम्रो साइड यता हो रातिमा हिँड्नुको लागि हो कि नै तर साथीहरू म चाहिँ यति डरपोक छु कि त्यो राति अब आफूलाई अब कहिले कसो हल्ला नगर न यति बिस्तारी त बोल्न त देऊ म चाहिँ यति म पहिल्यै भनिदिएको छु क्या राति भएपछि म गुन्निकन म हिँड्नै सक्दैन क्या कि त आफूसँग कोही केटा मान्छे हुनु पऱ्यो कि बाबा हुनु पऱ्यो कि दादा हुनु पऱ्यो कोही हुनै पऱ्यो क्या अनि बल्ल सक्छु नत्र म खै मेरो आत्माले मान्दैन भने जस्तै मैले एकचोटि मात्रै साथीहरूसँग 8 बजीतिर लेक साइडमा चाहिँ हिँडेको थिएँ पोखरा गाभेला त्यो पनि त्यो दिन हाम्रो फुर्सद नभएर चाहिँ हामीलाई अर्को दिन काठमाडौँ फर्किने भएर चाहिँ त्यतिखेर हिँडेको थिएँ नत्र म नौ हिँड्दैन हिँडेको छैन आज चाहिँ हिँड्न लाग्यो क्या अनि मान्छेहरूलाई हिँड्दै कम्ता मेरो आँखा कता कता जान्छ यताउता झारपात मात्रै छ नि कति मान्छेहरू हुन्छ नि त आज चाहिँ पानी परेर हो कि साथीहरू यस्तो नभा मान्छे नभएको ल के ल देखाएँ क्या ल बोल न त बोल म म्युजिक बजाउँछ अनि कपिराइट लाग्दैन त्यही भएर त अगाडि अगाडि भागेको अनि मान्छेहरू हुन्छ नि त म यसो चाल पार्दै हिँड्या हुन्छु के कस्तो फिल भइरहेछ त एकदम हुन्छ नि टेन्सन यस्तो यताउता सोच्यो होइन कहिलेकाहीँ यस्तो रातिमा पनि हिँड्नुपर्छ दिउँसोमा पनि हिँड्नुपर्छ माइन्ड फ्रेस हुन्छ रुमभित्र बस्यो भने बोर भइन्छ धेरै ओभर थिङ्स गरिन्छ त्यसको लागि चाहिँ अहिलेको लागि बेटर फिल भइरहेछ त्यस्तो पो अनि हामी चाहिँ के गर्न जान लाग्यो रानी भन रानी भन हामी चाहिँ के गर्न जान लाग्यो भन्नु पर्दा एउटा सानो ग्यादरिङ पार्टी छ त्यही साथीभाइ भएर आफ्टर लङ टाइम 3 इयर्स पछि भेट भइरहेछ त्यसैले आज रातभरि 2 बजे कुरा गरेर अनि अर्को कुरा त भन्न बिर्सेछ लोकल भालेको मासु आज त लोकल भालेको लोकल हो नि त साथी यो मान्छे त चुम्चाम सुन्ने मुसु मुसु हाँस दिने उसको मुस्कान नै काफी छ भन्ने जस्तै मुस्कानबाट चाहिँ यसो बुझ्ने कोसिस गर्नु होला होइन अनि पानी परेर आएको छ फेरि आफूलाई बचाऊँ कि मोबाइललाई बचाऊँ यस्तो हुन्छ कि फेरि त्यो नि डनाउने साथीहरू अब यसो राखिहाल्नु पऱ्यो यति अन्धारो छ साथीहरू त्यही भएर कुरा गर्दै हिँडेको डर लाग्दैन भनेर क्या मलाई दिउँसो हिँड्दाखेरि पनि यसो केही फिल भयो भने म कोही कोही साथीहरूलाई फोन गरिहाल्छु क्या पहिला कति मजा आउँछ हो पहिला हो साथी साथीहरू यो जुन बाटो हामीले हिँडिरहेको थियौँ नि यो बाटो त लास्ट खतरनाक हो नि त्यही भएर म डराएको नि त्यो पनि हो कि अब चाहिँ आधी खतरनाक बाटो सकिसक्यो होइन आधीभन्दा पनि 75% चाहिँ सकिसक्यो 100% अब यतातिर चाहिँ अलि मान्छेहरू पाइन्छ भनौँ है मतलब पहिला त यति खतरनाक कि 7 बजे चाहिँ 7 बजेपछि यस्तै मान्छे मात्रै भेटिन्थ्यो यो बाटोमा अब चाहिँ पुलिसहरू हिँडिराखेको हुन्छ नि खासै हुँदैनन् भनौँ त्यही हो यहाँ चाहिँ नयाँ रिसोर्ट बनिसकेको रहेछ यो रेस्टुरेन्ट यस्तो बबाल छ साथीहरू अनि नयाँ नयाँ यो ऐनाहरू बिचबिचमा ऐना भन्छ है मिरर के भन्छ यो हाले छन् के यसमा त्यो हात थिच्यो भने कति मजाको देखिन्छ अलि टाढो भयो क्या सो अब कुरा गर्दै
गइरहेछौँ अब पानी नि पर्न लागिसक्यो साथीहरू गटेँ गएर म भिडियो बनाउँछु ल हेलो हेलो एक वर्ष जस्तो लाग्यो उसलाई नदेखेर यहाँ आइसक्यौँ साथीहरू हामी कति राम्रो रुम के चट्ट चट्ट बनाएर राखेछन् है यी मुठै किन आयो आजकल यहीँ मुठैन म यहीँ छु र मैले हिँड्नु टुटा डुजे छु ठ भिडियो बनाएर लगाएको त लगभग एक वर्षै भइसक्यो होला कसरी पठाऊ अब कसरी पठाऊ नेट खै हुनु पर्यो नै पठाउनलाई हेलो कति ठुलो भइसक्यो यति चल्छन् साथीहरू यति आउने बित्तिकै हामीलाई लिनौ त्यहाँ पुगेको थियो त्यो भोलि म उठिसकेपछि चाहिँ त्यसपछि देखाउँछु ल अनि आज चाहिँ पानी नि परिरहेको थियो अनि देखाउन पाएन भोलि चाहिँ बिहान यसो सरर देखाउँछु यस्तो मजाको ठाउँ छ कि साथीहरू यता रानीगन भन्दा छुट्टै रमाइलो लाग्ने ठाउँ हो कि पहिलादेखि नै अनि काम नि यतै पाउँछ फेरि सबै बिजी तर सहर लागत लागत माइकल टुका आयो टुकै के साथीहरू आयो यहाँ अर्को मान्छे आऊ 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 खै खै मुख देखाम हेरौँ हेरौँ नलुका यसरी के फिल भइरहेछ हेलो यसको म कसम दिनभरि फोन आएको छ यो फोन आएको देखेर नि मलाई त रिस उठिसक्यो आज के भिडियो बनाउन आफै आफै त बोलिन्छ न त्यो मान्छे आएपछि देखाउँछ मान्छे उसलाई लाज लाग्छ कि मेरो भिडियोमा आउनलाई आउने मान्छे बाप न बर्थडेमा र दिदी उर राखेर चाहिँ जबरजस्ती अलिअलि अलि भए पनि देखाएको थिएँ है किन मिन पठादिस यो मान्छे के गर्यो के गरे यस्तो गोलुवा हेर्नु साथीहरू यहाँ मेरो भिडियोमा आउनै मान्दैन कि त्यो आमा कुरा नखरा पारिरहेछ घरि के गरिरहेछ घरि घरि के गरिरहेछ घरि के गरिरहेछ अन्त यहीँ बस्ने हो तिमीहरू दुईजना त्यहीँ छु त हामी तिनजना हेलो वेलकम ब्याक टु युट्युब मेरो च्यानलमा स्वागत छ देख्नुहोस् साथीहरू यस्तै गर्छ यहाँ हामी जस्तो पो हुनुपर्छ हो न जस्ता पनि अगाडि म चाहिँ जेमा पनि अगाडि भए पनि पढाइमा चाहिँ पछाडि नै हो है म चाहिँ म पनि त्यस्तो छैन यिनी हुन् हाम्रो देख्नुहोस् साथी आउने बित्तिकै थर्काउने सुरु भइहाल्यो ऊ नमस्कार मोबाइल नै खेदैन ल माम खाइदिने साथीहरू हेर्नु यहाँ यो चाहिँ साथीहरू के को खुसियाली म भनेपछि हाम्रो चुक्लो सर्दिनाको आर्मीमा नाम निस्किया भएन त्यसको खुसियालीमा हो यो चाहिँ यो साथीहरू हेर्नु यहाँ गाउँको खेक्सी खेक्सी भन्छ है खेक्सी कठिन है खेक्सी थाहा छ है ठारोहरू चाहिँ खान्छन् जति नि तरकारी नि या अचार नि ए चुपचाप खाउ कति राम्रो थाल हो माई गड जस्तो टिभी छ त्यस्तै थाल छ साथीहरू यस्तरी खाना दिइसकेपछि त यो हेर्नु यो देखाउँछन् यो हाम्रो लोकल पेवर लोकल पेवर झोल झोल झर्को झोल कलर कति प्योर त यही हो होइन त्यो सेतो त हेर्नु साथीहरू ओ माई गड प्योर झोर हो है झोल चाहिँ मेनु हो गोरोहर कराउ है के हो बाबु थ्रीवटा के हो जुस जुस यिनी नानीले हालिदिएको साथीहरू हेर्नु यो एउटा भयो प्योर झोल जारको झोल चाहिँ धेरै धेरै अगाडिको यो हो त्यसपछि यो यिनीहरू दुइटा यति
यति धेरै यति धेरै आछ कि यही मान्छेको लागि अलिक साकिर हुल्का मेन मतलब एकचोटि आगेर पाँच छ टन्नाले यति धेरै झोल साथीहरू म जाटु न अटो जुन त मैले लिङ्क थिएँ ओए ओए म गएको ल तिमीले त्यो बोलाउनै थियो तिमी राम्रोसँग त ल यस्तो रातिको बिहान भएको राति भन्छ यार तिमी म गएको गुड मर्निङ साथीहरू फेरि पनि वेलकम यसको कसो कस्तो हुँदोरहेछ आमामा यो बाटोमा त साथीहरू बिहान मर्निङ वाक गर्ने मान्छे यति हुँदो रहेछ नि पानी परेर यस्तो बवाल मौसम भएको छ साथीहरू कति मान्छे हिँड्छन् साथीहरू यो बाटो बिहान बिहान म के भन्थ्यौँ हिजो यस्तो भयो कि साथीहरू अरूको घरमा गयो भने कस्तो निन्दै नलाग्ने भने यति दिमाग खराब हुँदो रहेछ एकछिन निनाउन सके अनि त्यसपछि बाद फेरि एक बजीबाट त एक एकचोटि पनि निन्द लागेन क्या त्यस्तो भइदिन्छ मलाई खै म आफै थाहा पाउन सक्दिनँ अरूको घरमा गएर निन्द्रै नलाग्ने होइन निन्द लाग्छ भने हिजो चाहिँ यिनी पनि भिडियो गरेको थिएन अनि बिहान बिहान यिनी गर्दै भन्ने हिजोको कुरा नि भनिदिउँ भने एकछिन ओए एकछिन निदाउन सक्छु धेरै निदायो भने डेढ घन्टा दुई घन्टा अनि त्यसपछि फेरि आठ भरि निन्द्र पर्दैन क्या सुरुको दिन अरूको अर्काको घरमा सुतेको छ भने फेरि मलाई कम्फर्टेबल रहेछ भने फेरि निदाउन सक्छु त्यो रुममा म र मेरो कोही एउटा साथी छ भने साथीहरूको घरमा गएको छु भने अनि अरू कोही छ भने निदाउनै सक्दैन क्या म अनि हामी एउटै रुममा भाउजू सबैजना सुतिरहेको छौँ है साढे एघार बजीसम्म पनि सुत्न सकेन अनि त्यसपछि निदाए साढे एक बजेपछि त बिउजा बुझ्यो एकचोटि नि नसुतिकन बिहान यस्तो सो त्यो आजलाई चाहिँ यति नै सबैजनालाई टाटा बाई बाई लभ यु अल बाई बाई यति बिहान हिँड्छन् यो बाटोमा मान्छेहरू